हेलो एभ्रिवान प्रिभियस भिडियोमा हामीले स्ट्रक्चर को चाहिँ डिक्लेरेसन एन्ड इनिशियलाइजेसन अफ भेरिएबल इन स्ट्रक्चर भन्ने कुरालाई हेर्यौं। देन हामीसँग यस भिडियोको टपिक भनेको साइज अफ स्ट्रक्चर एन्ड देन एक्सेसिङ द मेम्बर अफ स्ट्रक्चर भन्ने टपिक छ। साइज अफ स्ट्रक्चर भन्ने कुरा हाम्रो अलरेडी हामीले चाहिँ अगाडिको जुन डिक्लेरेसनहरुमा भनिसकेको छौं। डेफिनेसनको जुन पार्ट छ कन्सेप्ट अफ स्ट्रक्चर त्यसमा पनि त्यो कुरा आइसकेको छ। बट अब हामी फेरि पनि त्यसलाई हेर्छौं। अब साइज अफ स्ट्रक्चरको हामी प्रोग्राम पनि गर्ने भएकोले हामी यसमा साइज अफ स्ट्रक्चर एन्ड मेम्बर अफ स्ट्रक्चरलाई चाहिँ हामी कसरी एक्सेस गरिन्छ प्रोग्रामको थ्रु भन्ने कुरा पनि यस भिडियोमा हेरिन्छ। अब साइज अफ स्ट्रक्चर हेर्दाखेरि हामीले अलरेडी थाहा पाइसकेको छौं। अब अहिलेसम्म हामीले जब यति लेखिन्छ यो कुरा लेखिन्जेल no memory has been allocated to this अहिलेसम्म चाहिँ till no memory is allocated कुनै पनि मेमोरी यसमा अलोकेट भएको छैन। किनकि यो कुरा पनि के हो एउटा जुन स्ट्रक्ट स्टुडेन्ट भनेर भनेको छ यो स्ट्रक्ट स्टुडेन्ट पनि के हो यो एउटा डेटा टाइप नै हो। कस्तो डेटा टाइप हो युजर डिफाइन्ड डेटा टाइप हो। यो युजर डिफाइन्ड डेटा टाइप नै हो। हामीले जुन इन्ट क्यार भने जस्तै यो पनि एउटा जस्ट अहिलेसम्म डेटा टाइप मात्रै हो र यो भित्रको के हो त्यसको मेम्बर त्यसको क्यारेक्टरिस्टिक्स भनेको त्यो जुन हाम्रो युजर डिफाइन्ड डेटा टाइपको चाहिँ टेम्प्लेट चाहिँ डिनोट गर्छ। यसलाई जस्ट के भनिन्छ डिफाइनिङ अ स्ट्रक्चर भनेर मात्र भन्छ। यो पार्ट भनेको डेफिनेसन अफ स्ट्रक्चर हो। अहिलेसम्म यहाँ कुनै पनि भेरिएबल डिक्लेयर भइसकेको छैन। जब हामीले भेरिएबल डिक्लेयर गरिन्छ भनेको अब हामीले आइदर यहाँ पनि डिक्लेयर गर्न सकिन्छ भनेको छौं। हामीले यही चाहिँ हाम्रो भेरिएबलको नाम v1 भनेर पनि डिक्लेयर गर्न सकिन्छ अथवा हाम्रो मेन फंक्सन और मेन फंक्सनबाट माथि हामीले जुन यो स्ट्रक्ट कीवर्ड हाम्रो स्ट्रक्चरको ट्याग जे छ त्यो ट्याग एन्ड देन भेरिएबलको नाम दिएर पनि डिक्लेयर गर्न सकिन्छ भनेको छौं। एन्ड देन भेरिएबल डिक्लेरेसन त यो भयो 2 बाट। इनिशियलाइजेसन पनि हामीले इनिशियलाइजेसनको केसमा पनि हामीले यहाँ नै भ्यालु इनिशियलाइज पनि गर्न सकिन्छ। हामीले इनिशियलाइज गर्दाखेरि यो जुन हाम्रो प्याटर्न छ यो प्याटर्न चाहिँ टप टु बटम के हुनुपर्छ मेन्टेन हुनुपर्छ भनेको इन्ट रोल नम्बर यहाँ फर्स्टमै हुनुपर्छ, नेम यहाँ सेकेन्डमै हुनुपर्छ एन्ड देन मार्क्स चाहिँ यहाँ लास्टमा नै हुनुपर्छ भनेको यो फर्स्ट कोले फर्स्टकै के रे जुन मेम्बर छ त्यो डिनोट गर्छ, सेकेन्ड कोले सेकेन्डकै मेम्बर डिनोट गर्छ, त्यसको डेटा टाइप जे छ त्यही अनुसार लेख्नुपर्छ। यदि हामीले यहाँ क्यार भनेको ठाउँमा यहाँ आएर हामीले इन्ट वाला डेटा 5 भनेर लेख्दियौ सेकेन्डमा भने त्यो एरर हुन्छ। त्यो कुरा पनि हामीले भनिसक्यौं। एन्ड अर्को कुरा हामीले यहाँ पनि हामीले अब भेरिएबल इनिशियलाइज गर्न सकिन्छ यहाँ आएर और हामीले चाहिँ हाम्रो भेरिएबललाई हामीले अब v1 भन्यो v1 डट v1 को रोल नम्बर त्यसको 1 by 1 मेम्बर पनि हामीले के गर्न सकिन्छ हामीले इनिशियलाइज गर्न सकिन्छ। यो हामीले प्रिभियस भिडियोमा डिक्लेरेसन एन्ड इनिशियलाइजेसनको बारेमा हेर्यौं। अनि जब हामीले भेरिएबल डिक्लेयर गरिन्छ त्यो एउटा v1 को लागि चाहिँ कति मेमोरी अलोकेट हुन्छ भन्ने कुरा यो हाम्रो मेम्बरहरुमा चाहिँ डिपेन्ड गर्छ। भनेको इन्टिजर छ 4 बाइट अकुपाई गर्छ 4 बाइट सम्म इन्टिजरले। क्यार भनेको छ एउटा क्यारले 1 बाइट चाहिँ अकुपाई गर्छ भन्ने हामीलाई थाहा छ। सो यहाँ 20 भनेपछि 20 बाइट अकुपाई गर्छ एन्ड फ्लोटले हाम्रो 4 बाइट अकुपाई गर्दाखेरि हाम्रो यो पार्टले एउटा भेरिएबल क्रिएट गर्दा त्यसलाई 28 बाइट चाहिँ अलोकेट हुन्छ। त्यस्तै v2 भन्यो भने पनि v2 को लागि पनि त्यही। अब हामीले यहाँ इन्ट भनेर दुईटा इन्ट डेटा टाइप र त्यसको मेम्बर हुन्थ्यो हामीसँग भने यसले कति मेमोरी त्यो साइज अफ स्ट्रक्चर कति हुन्थ्यो 8 बाइट्स हुन्थ्यो। त्यसरी त्यो भित्रको मेम्बरहरुको डेटा टाइपको आधारमा चाहिँ हाम्रो स्ट्रक्चरको साइज चाहिँ कति छ भन्ने कुरा चाहिँ के हुन्छ डिफाइन हुन्छ भनेको। देन अर्को कुरा भनेको हाम्रो यहाँ के छ एक्सेसिङ मेम्बर अफ स्ट्रक्चर भन्ने कुरा छ। अब हामीले मेम्बर अफ स्ट्रक्चरलाई चाहिँ कसरी एक्सेस गरिन्छ भन्ने कुरा हेर्यौं भने हामीले अब यो हाम्रो स्ट्रक्चर भयो। अनि अब हामी के गरौँ यहाँ एउटा भेरिएबल क्रिएट गरौँ स्ट्रक्ट स्टुडेन्ट st1 भनेर क्रिएट गर्यो यहाँ। देन st1
डट नेम यो हाम्रो भेरिएबल इनिशियलाइजेसनकै एउटा वे हो भन्ने हामीलाई थाहा छ। st1 डट नेम भनेर राम, अब यहाँ अरु डाटा पनि यसको भयो। अब हामीले प्रिन्ट गर्ने बेलामा यो मात्रै यसको डेटा प्रिन्ट गर्नु पर्यो भने हामी के गरिन्छ, हाम्रो जुन यही डट अपरेटर छ यही युज गरिन्छ। हाम्रो प्रिन्ट एफ भित्र गएर हामीले नेम अफ st1 इज भनिन्छ। एन्ड देन अब हाम्रो डेटा टाइप अब के छ, स्ट्रिङ छ भने %s हामी गरिन्छ। एन्ड देन हामीसँग के आउँछ, st1 डट नेम हामी युज गरिन्छ। st1 डट नेम भनेको अब हामीले अब भ्यालु चाहिँ दिनु छ भने त्यो केसमा हामी फेरि के गरिन्छ, अब हामी अहिले पो हामीले यहाँ सुरुमै इनिशियलाइज गरेको छ त, अब युजर इनपुट पनि हामी लिन सकिन्छ नि त। युजर इनपुट लिन हामीले परेको केसमा चाहिँ हामी के गरिन्छ, अब इन्टर द डिटेल अफ st1 भन्यो। एन्ड देन हामीसँग के छ डेटा टाइप हाम्रो %d %s %f अनुसार हुन्छ। एन्ड देन हाम्रो जुन एड्रेस अफ अपरेटर थियो त्यही युज गर्दै हामी के गरिन्छ, st1 को रोल नम्बर, st1 को नेम एन्ड st1 को मार्क्स गर्दै हामी युजरसँग लिन्छ। जुन सबै कुरा हामी के गर्छौं, एक्जाम्पलको थ्रुबाट पनि हेर्छौं। सो यसको अब हामीले जुन एक्जाम ओरिएन्टेड भएर अब केही सोध्यो भने साइज अफ स्ट्रक्चरको बारेमा लेख भन्यो भने केही कुरा त त्यसको बारेमा लेख्न पनि सक्नु पर्यो। सो साइज अफ स्ट्रक्चर भन्यो भने हामी के गरिन्छ, अब युजिङ साइज अफ अपरेटर वी क्यान क्याल्कुलेट द साइज अफ स्ट्रक्चर स्ट्रेट फरवर्ड टु पास इट एज अ प्यारामिटर भनेर भनेको छ। भनेको हामीले अब हाम्रो डेटा टाइपको अब 1 बाइ 1 धेरै डेटा टाइप हुनसक्छ, मेम्बर धेरै हुनसक्छ, 1 बाइ 1 क्याल्कुलेट गरेर आफूले निकाल्नु भन्दा पनि हामीले सिधै प्रोग्रामबाट हाम्रो स्ट्रक्चरको साइज फाइन्ड आउट गर्नलाई चाहिँ हामी के गरिन्छ, साइज अफ अपरेटर युज गरिन्छ। एन्ड देन अब एक्सेसिङ मेम्बर अफ स्ट्रक्चरको केसमा हामीले केही लेख्नु पर्यो भने हामी के लेख्ने, एरे एलिमेन्ट्स आर एक्सेस्ड युजिङ सबस्क्रिप्ट भेरिएबल भनेको जुन एरेको एलिमेन्टहरुलाई हामीले सबस्क्रिप्ट भेरिएबलले चाहिँ एक्सेस गरिन्छ, त्यस्तै स्ट्रक्चरको भेरिएबल जुन मेम्बरहरु हुन्छ त्यसलाई पनि हामी केले एक्सेस गरिन्छ, डट अपरेटर युज गरेर हामी एक्सेस गरिन्छ। एन्ड देन त्यो डट अपरेटर जो हुन्छ त्यसलाई के पनि भनिन्छ, स्ट्रक्चर मेम्बर अपरेटर भनेर पनि भनिन्छ। यो डटलाई चाहिँ हामी प्रोनाउन्स गर्दाखेरि डट अथवा पिरियड पनि भनिन्छ। एन्ड वी युज दिस अपरेटर इन बिट्विन स्ट्रक्चरको नेम र मेम्बरको नेम भनेको हाम्रो चाहिँ जुन हामीले स्ट्रक्चर भेरिएबल जुन क्रिएट गरिन्छ, स्ट्रक्चरको भेरिएबल नेम भनेको चाहिँ जुन स्ट्रक्चरको भेरिएबल नेम छ v1 डट अब हाम्रो के हो, मेम्बरको नेम रोल नम्बर हो कि हाम्रो चाहिँ v1 डट एज पनि हुन सक्छ। अब अहिलेलाई जे पनि हुन सक्छ, हाम्रो भेरिएबलको डाटा हाम्रो मेम्बर भित्रहरु चाहिँ जुन छ त्यही अनुसार हुने भयो, किनकि जुन हाम्रो स्ट्रक्चर छ स्ट्रक्चरमा नभएको डाटा चाहिँ हुनु हुँदैन, स्ट्रक्चर भित्रकै मेम्बरलाई मात्र हामीले के गर्न मिल्छ, एक्सेस गर्न मिल्छ। All structure element are accessed in the same way and the general form is स्ट्रक्चरको भेरिएबल नेम कुन भेरिएबललाई एक्सेस गर्ने हो एन्ड त्यसको कुन मेम्बरलाई एक्सेस गर्ने हो। हामी यसलाई अब एक्जाम्पलको थ्रुबाट हेरौँ। सो फर्स्टमा हामी साइज अफ स्ट्रक्चरमा हाम्रो जुन साइज अफ अपरेटर युज गरेर कसरी चाहिँ हामी फाइन्ड आउट गर्ने त हाम्रो स्ट्रक्चरको साइज भन्ने कुरा हेरौँ। त्यसमा अब हामीले जुन यति पार्ट छ यो त अब हामीलाई एकदम कमन भइसक्यो, हाम्रो जुन स्ट्रक्चरको सुरुबाटकै भिडियोमा हामीले यसरी डिफाइन गरिन्छ स्ट्रक्चरलाई भन्ने हेरिसक्यौं। सो अब हामी यो स्ट्रक्चरको साइज कति छ भनेर चाहिँ कुनै भेरिएबल डिक्लेयर गरेपछि त्यसको साइज चाहिँ हामी फाइन्ड आउट गरौँ। int as struct student size अथवा यसलाई अब हामी यसको मेम्बर नै भनौं, st1 भनौं। अब यसले चाहिँ st1 ले कति चाहिँ अब मेमोरी चाहिँ st1 लाई अलोकेट हुने भयो त भन्ने कुरा हेर्छौं हामी। सो यस भनेको के हो, हाम्रो साइज हो। साइज अफ हामीले के को साइज निकाल्न लागो,
हाम्रो st1 ले अब कति अकुपाई गर्यो त मेमोरी कति अलोकेटेड भयो यसको लागि भन्ने कुरा सो यति गरेपछि हाम्रो के हुन्छ हाम्रो साइज कति अलोकेट भयो भन्ने कुरा थाहा हुन्छ memory allocation using size of operator so the size of हाम्रो structure is %d यो हाम्रो के हो yes सेभ गरौँ रन गरौँ the size of structure is 28 अथवा अब हामीले इन्ट मेन गरेर प्रोग्राम गर्दाखेरि हाम्रो प्रोग्रामको इन्डमा हामीले रिटर्न 0 यो चाहिँ हाम्रो कम्पाइलर अनुसार कुन कम्पाइलर युज गरिदैछ भन्ने कुरा अनुसार फरक हुन्छ द साइज अफ स्ट्रक्चर इज 28 जुन हामीले अलरेडी पनि भनिसकेको कुरा हो हाम्रो यो क्यारले 20 बाइट्स अकुपाई गर्यो एजले 4 बाइट्स मार्क्सले 4 बाइट्स and as a total हाम्रो कति भयो 28 बाइट्स भयो सो अब यो चाहिँ हाम्रो साइज अफ स्ट्रक्चरको बारेमा भयो दिन अब हामीले यो स्ट्रक्चरको मेम्बरहरुलाई हामी कसरी एक्सेस गर्ने त भनेर हेरौं त्यो हेर्दाखेरि हामी अब int main देन हामी एउटा भेरिएबल डिक्लेयर गरौँ स्टुडेन्ट st1 and printf enter details of student 1 बनाऊ देन यो हामी फर्स्टमा युजरसँग मागेर गर्नु पर्यो भने हाम्रो के हुन्छ %yes %d %f and st1 डट फर्स्टमा के हो यहाँ फेरि यसले चाहिँ हामीलाई रिफर गर्छ नेम and st1 dot roll number and st1 dot marks अब हामीले यो डाटाहरुलाई के पनि गर्नु पर्यो प्रिन्ट पनि गर्नु पर्यो print of the detail of student1 is %s %d %f देन अब हाम्रो डाटाहरु के हो st1 डट नेम st1 डट रोल नम्बर st1 डट मार्क्स सेभ गरेर यसलाई रन गरौँ हामीसँग डिटेल अफ स्टुडेन्ट 1 माग्यो सुरुमा नेम सराम बनाऊ देन त्यसको हामीले के भनेको थियो रोल नम्बर 4 एन्ड देन मार्क्स 7.6 सो डिटेल अफ स्टुडेन्ट 1 इज राम 4 7.6 यो त अब हामीले अहिले यहाँ सबै डिटेल एकै ठाउँमा मागेको भएर यस्तो भयो यसलाई हामीले अब 1 बाइ 1 मागेको भए हाम्रो प्रोग्राम अझै एकदम क्लियर हुन्थ्यो तर कसरी भने हामी फर्स्टमा के गरौँ नेम अफ स्टुडेन्ट 1 बनाऊ एन्ड देन हाम्रो %s मात्रै भयो अरु डेटा हामीलाई चाहिएन देन हामीले सेकेन्डमा रोल नम्बर अफ स्टुडेन्ट 1 रोल नम्बरको लागि हामीलाई %d किनकि हामीले इन्ट दिएको छौं सो इन्ट को लागि हामीले के हो %d युज गरिन्छ अब यो प्रोग्राम त हामीले धेरै गरिसक्यौं सो देन मार्क्समा
मार्क्स को लागि हामीलाई फ्लोटिङ डेटा टाइप हामीले दिएको छौं माथि मेम्बर डिफाइन गर्दाखेरि मेम्बरको क्यारेक्टरिस्टिक्स सो यो सबै हामीले माग्यौं अझ यो माथि हामीले /n गर्दियौ भने सबै न्यू लाइनमा डेटा माग्छ हेर्दाखेरि झन् हाम्रो रिजल्ट एकदमै क्लियर हुन्छ सो द डिटेल अफ स्टुडेन्ट इज नेम इज इक्वल टु परसेन्ट इयर्स roll number is equal to percent d marks is equal to percent f गरौँ यसलाई सेभ गरेर रन गरौँ अब इन्टर नेम अफ स्टुडेन्ट 1 भन्यो रन रोल नम्बर अफ स्टुडेन्ट 1 3 मार्क्स अफ स्टुडेन्ट 1 67 मार्क्समा अब हामीले फ्लोटिङ दिएपछि हामीले इन्टिजर पनि हाल्न पाउँछ इन्टिजर दिएको केसमा फ्लोटिङ पोइन्टमा चाहिँ भ्यालु दियो भने त्यो चाहिँ लेख्दैन बट फ्लोटको केसमा हामीले इन्टिजर पनि दिनु मिल्यो सो डिटेल अफ स्टुडेन्ट 1 इज नेम अब यसरी हामीले युजरसँग मागेको डाटालाई पनि एक्सेस गर्न सकियो डट अपरेटर युज गरेर अथवा हामीले अलरेडी यहाँ माथि एउटा भेरिएबल डिक्लेयर गर्दियौ st2 भन्नेलाई डिक्लेयर गरेर यसको डाटा हामी यही माथि दियौं स्यामको रोल नम्बर 1 then marks चाहिँ 92.5 दियौ अब यसलाई पनि अब हामीलाई त अब स्यामको पनि हामीले एक्सेस गर्नु पर्छ सपोज भने स्टुडेन्ट 2 इज हामीले इनिशियलाइज आफैले इनिशियलाइज गरेको भ्यालुलाई पनि प्रिन्ट गर्न त मिल्नु पर्यो नि त सो त्यसलाई एक्सेस गर्नको लागि पनि हामी डट अपरेटर युज गरिन्छ अब यो हेरौँ स्टुडेन्ट 1 को नाम दिउँ रोल नम्बर मार्क्स दिउँ एन्ड देन डिटेल अफ स्टुडेन्ट 1 पनि आयो डिटेल अफ स्टुडेन्ट 2 पनि आयो अब यसलाई हामीले अब यो फर्स्टमै यसको सो गरेर देन बल्ल डाटा लेख्छु भन्यो भने पनि मिल्छ हामीले फर्स्टमै डिटेल अफ स्टुडेन्ट 1 आयो देन हामीसँग स्टुडेन्ट 2 को डेटा माग्यो सो यो चाहिँ हाम्रो फर्स्टमा स्टुडेन्ट 2 को आयो देन 1 को हामीले सबै चाहिँ अब हाम्रो स्ट्रक्चर हाम्रो कोडलाई चाहिँ कुन फ्लोमा लेखेको छौं त्यसकै आधारमा चाहिँ त्यो 1 बाइ 1 रन हुन्छ सो यसरी चाहिँ हामीले हाम्रो स्ट्रक्चरलाई चाहिँ के गर्न सकियो एक्सेस गर्न स्ट्रक्चर भेरिएबलहरुलाई हाम्रो मेम्बरहरुलाई एक्सेस गर्न सकियो